Hello everyone, welcome to my YouTube channel. अब लाइन कमान्ड पछि अब हामी अर्को कमान्डतिर जान्न लागेको छौं। अर्को कमान्डको नाम छ कन्स्ट्रक्सन लाइन। कन्स्ट्रक्सन लाइन चाहिँ यो भने यो यस्तो लाइन हो जसको इन्फिनिटी मेजरमेन्ट हुन्छ के। जस्तै यसको चाहिँ तपाईले अघि मैले 30 को बनाए जसरी यसको चाहिँ त्यसरी बनाउन सकिदैन। यसको चाहिँ मेजरमेन्ट नै इन्फिनिटी हुन्छ। धेरै जसो यो चाहिँ हाम्रो इलिभेसन बनाउनको लागि युज हुन्छ। पछि हामीले त्यो थाहा पाउँछौं। अब यो ड्र गर्नको लागि सबैभन्दा अगाडि किबोर्डमा एक्सएल थिच्नुस्। एक्सएल भनेको कन्स्ट्रक्सन लाइन हो। यो तपाईले याद गरिराख्नुपर्छ कमान्डहरु। त्यसपछि इन्टर थिचेपछि तपाईले तल त्यो कमान्डमा हेर्नुस्, कमान्ड बारमा हेर्नुस्, एक्स लाइन स्पेसिफाई फर्स्ट पोइन्ट होरिजेन्टल भर्टिकल एंगल तिनीहरु देख्न सक्नुहुन्छ। होरिजेन्टल लाइन बनाउनु छ भने एच थिच्नुस्, एच थिचेपछि इन्टर थिच्नुस्। तपाईको होरिजेन्टल लाइन भन्छ। जसको चाहिँ लेन्थ नै मतलब मेजरमेन्ट चाहिँ इन्फिनिटी हुन्छ के यसको। अब त्यसैगरी तपाईले अब एक्सएल मा गर्नुस्, फेरि भर्टिकल लाइन गर्नु छ भने भी जानुस्, भी गरेपछि इन्टर थिच्नुस्। यसरी भर्टिकल लाइन बनाउन सकिन्छ। अब यसबाट बाहिर निस्किनको लागि एस्केप थिच्नुस्, एस्केप थिचेपछि बाहिर निस्किनु भयो। अब होरिजेन्टल लाइन बनाउनको भर्टिकल लाइन गर्नुभयो। इन्क्लाइन लाइन बनाउनको लागि के गर्ने, फेरि एक्सएल मा जानुस् र कति को एंगल बनाउनु 45 डिग्री गर्नुस् र सरी भएन, एक्सएल मा जानुस्। यहाँ चाहिँ हेर्नुस् तल एंगलको लागि ए थिच्नुस्। ए थिचेपछि अब तपाईलाई कतिको चाहियो 45 लेख्नुस् र अब तपाईलाई कहाँ बनाउन मन छ भने त्यहाँ गएर बनाउनुस्। त्यसरी तपाईले कन्स्ट्रक्सन लाइन कमान्ड युज गर्न सक्नुहुन्छ।